नमस्ते न्यूज फिल्मी हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिकति पृथक माहौलमा आइपुगेको छु, व्यापारीहरूको भिडमा म आइपुगेको छु र यसै गरी आज चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ निर्वाचन चलिरहेको छ र यसै क्रममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट वस्तुगततर्फ सदस्य उम्मेदवार रहनुभएका दुईजना व्यक्तित्व हुनुहुन्छ, आकाश अधिकारी र अशोक शर्मा। दुईजनाको भिडन्त छ कसले जित्दै हुनुहुन्छ र उहाँहरूलाई समर्थन गर्न यो चुनावी माहौलमा को को आउँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु र केही कुराहरू उहाँसँग गर्नेछु। उहाँहरूको चुनावी निर्णय सँगसँगै इन्डस्ट्रीले के फाइदा लिन्छ त, उहाँहरू यहाँ आउनुको उद्देश्य के हो त। हुन त धेरै प्रक्रियागत रूपमा नेपाली फिल्म इन्डस्ट्रीले समेत उद्योगको मान्यता प्राप्त गरिसकेको छ तर केही कानुनी अडचनहरू अझै बाँकी छ, त्यसलाई फुलफिल गर्नको लागि उहाँहरूको प्रतिनिधित्व भएको भन्ने मैले बुझेको छु र यता पृष्ठभूमिमा देख्न सक्नुहुन्छ भोट माग्दै हुनुहुन्छ दुईजना हुनुहुन्छ प्रत्याशी उम्मेदवारहरू हुनुहुन्छ हजुर र अशोक शर्मा हुनुहुन्छ यतापट्टि र वर्षौँदेखि नेपाली फिल्म इन्डस्ट्रीमा कार्यरत रहनुभएका अशोक शर्मा र यतापट्टि हुनुहुन्छ उहाँका अनुज हुनुहुन्छ जुनियर आकाश अधिकारी हुनुहुन्छ। दुईजना आज भोट माग्न व्यस्त हुनुहुन्छ, हुँदाहुँदा यहाँ पनि लडाइँ हुने भयो नि त। लडाइँ होइन, यो त प्रतिस्पर्धा हो नि, प्रतिस्पर्धालाई लडाइँ भन्नु। तर एकजनालाई छोडिदियो हुन्थ्यो नि आकाश सर, मैले तपाईँलाई वेलकम गर्न चाहेँ होइन कि बोल्दा छैन क्या यो चुनावी माहौलले गर्दा। हामी एकअर्कालाई भोट मागिरहेछौँ, मागिराख्नु भएको छ दुईजना, एक सय भले दुई हजुर, त्यो एक अर्कालाई मागिरहेको छु भन्नुहुन्छ होइन। र यो देख्न सक्नुहुन्छ यो लाइभ, यसरी भोट दिनु होला उहाँहरूलाई र आफ्नो प्रिय व्यक्तित्वलाई चुनाउनु। अलिकति एन्टी लाइट पनि परेको छ आकाश सर, मैले यतापट्टि थोरै ल्याउनु चाहिँ अशोक सर र अघि भन्नुभयो कि एक अर्काको लागि भोट मागिरहेको छु भनेर, सत्य हो एकदम डेफिनेटली। हामी दुईजना आएको झन् राम्रो नि इन्डस्ट्रीको लागि त हजुर होइन, दुईजनै जितेर आउनु पायो भने त्यो त अझ बेटर, एउटा झन् बल पुग्छ। भनेपछि यो यो चुनावी माहौलमा एकजना नआउन सक्ने सम्भावना छैन, दुईजना आउन सक्ने सम्भावना छ। दुईजना पनि आउन सक्छ, दुईजना नआउन पनि सक्छ, एकजना आउन पनि सक्छ। हजुर हाम्रो माथिको हुँदैन, हामीले पहिला मेहनत गर्ने हो होइन, हामीले गर्ने आफ्नो तर्फबाट होइन दाइ, हामीले गरिसक्यौँ अब भनेको डिपेन्ड अन भोटर्स, उहाँहरूले कसलाई छान्नुहुन्छ कसलाई ल्याउनुहुन्छ त्यो तरिका। जस्तो नि अब हुन त अन्य व्यक्तिले चासो चाहना देखाएनन् होला अलग कुरो, नयाँ पुस्ता भन्छौँ, यो कहिलेकाहीँ राजनीति जस्तै हुँदो रहेछ क्या, मूलधारको राजनीति जस्तै, उही पुरानो अनुहार, उही अशोक शर्मा, उही आकाश अधिकारी फेरि किन त भन्ने क्वेसनहरू पनि छ होइन। के भन्नुहुन्छ, कोही नयाँले इच्छा चाहना नदेखाएको हो या क्षमता नभएको हो या फेरि तपाईँहरू नै यसमै होइन, यसमा यस्तो छ, यसको एउटा प्रक्रिया छ होइन। जस्तो उद्योग वाणिज्य महासङ्घमा चाहिँ एसोसिएट, वस्तुगत र जिल्ला नगर भन्ने यसरी चाहिँ डिफ्रेन्ट सेक्टर छ। अब हामी चाहिँ वस्तुगतमा पर्छौँ, वस्तुगत भनेको चाहिँ यहाँ चाहिँ व्यक्तिले रिप्रेजेन्ट गर्ने होइन कि संस्थाले गर्ने, त्यस कारण यो पहिला त यो संस्थाको मेम्बर हुनु पऱ्यो। र वस्तुगतमा चाहिँ के छ भने एउटा चाहिँ जस्तै चलचित्र निर्माता सङ्घ एउटा सदस्य हो भने नेपाल चलचित्र सङ्घ अर्को सदस्य हो होइन, त्यस्तो अब व्यावसायिक संस्थाहरूको मात्रै चाहिँ यसमा के अरे मेम्बरसिप लिन पाउँछ। त्यसले गर्दाखेरि हाम्रो दुईवटा संस्था चाहिँ यसमा मेम्बर भएको हुनाले त्यही सर नमस्ते, ल देख्न सक्नुहुन्छ कि माहौल कतिको रौनक छ, अन्तर्वार्ता छोडी छोडी समेत उहाँहरूले होइन। त्यसले गर्दाखेरि चाहिँ अब जस्तै निर्माता सङ्घबाट अरू कोही मान्छे आउन सक्छ अथवा चलचित्र सङ्घबाट अरू कोही आउन सक्छन् है होइन, त्यसले गर्दाखेरि चाहिँ सबै यहाँ इन्भल्भ हुनु पाउँछ भन्ने चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब इच्छा गर्ने साथीहरूले पछि गएर अरूले इच्छा गर्ला, अहिलेसम्म त अब कसैले पनि इच्छा गरेको देखिँदैन होइन। त्यसले गर्दाखेरि इच्छा गर्ने र मात्रै हुँदैन, यो एकदमै यत्रो यस्तो ठुलो यहाँ जन सञ्जाल छ, यहाँ यो भित्र छिरेर निस्किनु एकदमै त्यति सजिलो छैन। आकाश सर जस्तो अब जान चाहन्छु कि अब उद्योगको मान्यता दिनलाई प्रयत्न छौँ प्रयत्नरत छौँ भनेको छ होइन, भन्नुभएको छ यहाँले, यसपटक यो सँगसँगै अरू के छ तपाईँको चाहिँ? होइन, उद्योगको मान्यता दिइसक्यो, राष्ट्रिय मान्यता प्राप्तमा आइसक्यो, अब नीति ऐन कानुन पोलिसी बनाउनको लागि मैले अहिले यो दिएको र त्यसको साथसाथै स्वदेशी प्रडक्ट
निर्यात बाहिर सामान पठाउने होइन एक्सपोर्ट गर्ने स्वदेशी प्रडक्ट कृषि स्याना मझौला स्याना कृषि त्यो सबै माथि उठ्यो भने बल्ल फिल्म इन्डस्ट्री उठ्छ क्या. गाँस बाँस कपासपछि इन्टरटेन्मेन्ट हो. त्यसले गर्दा हामी यहाँ आउनुको कारण के भने सबै क्षेत्रलाई हामीले प्रतिनिधित्व गर्दै त्यसलाई पनि सपोर्ट गर्न सक्यौँ भने त डेफिनेटली रिटर्न ब्याक टु नेपाल फिल्म इन्डस्ट्रीलाई नै आउँछ. त्यसको कारणले पनि हामीले यहाँ छिरिसकेपछि हाम्रो एउटा सिनेमा मात्रै होइन, सिनेमा हाम्रो मेजर हो, सिनेमा पछि अन्य पनि त्यस्ता विधाहरू छन् ठाउँ छन् जसलाई हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ. र अर्को त अहिले तपाईँले जुन सोध्नु भएको थियो त्यो भनेको नि यहाँको नि विधान छ, यो विधान अन्तर्गत हामी पर्न सकेको व्यक्ति मात्रै क्यापेबल हुन्छ. असुदाले भने जस्तै मेन भनेको कुरा हाम्रो व्यक्ति रिप्रेजेन्टेटिभ होइन, यो त्यो चाहिँ एसोसिएटमा मात्रै हो, यो चाहिँ संस्था रिप्रेजेन्टेटिभ हो. संस्था पनि फेरि एक कार्यकाल खाएर त्यहाँ विन्या छ, यहाँको विधान छ, त्यो अनुसारको संस्था रिप्रेजेन्ट. तपाईँको चाहिँ के छ, तपाईँ आइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीले अब के फाइदा हुन्छ? होइन, एउटा कुरा चाहिँ के छ भने अब अहिले इन्डस्ट्रीको प्रमुख माग भनेकै चलचित्र समग्र चलचित्र उद्योगलाई एउटा उद्योगको मान्यता दिनुपर्ने भन्ने छ. तर सरकारले लास्ट टाइम उद्योगको मान्यता त दियो तर लिमिटेड मात्रै गर्यो, टोटल इन्टायर इन्डस्ट्रीलाई दिएको छैन. त्यो एउटा प्रमुख मुद्दा हुन्छ हाम्रो होइन. अर्को कुरो हामीले यहाँबाट यो उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा जुन चाहिँ के अरे देशव्यापी अन्तर्राष्ट्रिय जगतमा जुन रिलेसन छ त्यो रिलेसनलाई हाम्रो इन्डस्ट्रीमा हामीले इन्डस्ट्रीतिर कन्भर्ट गर्न सक्यौँ भने त्यसले हाम्रो चलचित्र उद्योगलाई हामी ग्लोबलाइज गर्नलाई चाहिँ एउटा इजी वे भनेको एउटा राम्रो बाटो हुनसक्छ होइन. त्यो कुराहरू प्रमुख छ होइन. अब अरू भनेको त हामीले राम्रो फिल्म बनाउनै पर्छ होइन, हाम्रो फिल्म राम्रो बनेपछि त्यसको राम्रो व्यापार हुनै पर्छ. त्यो नभई त हामीले खालि हाम्रो इन्डस्ट्री भनेर मात्रै हुँदैन, हाम्रो दायित्व पनि के हो भने हामीले दर्शकले हलसम्म आउने फिल्म पनि बनाउन सक्नुपर्छ. त्यो नै हो, कन्टेन्ट नै इम्पोर्टेन्ट हो. जस्तो यहाँ यति राम्रो माग यहाँहरूले उठाउनु भएको छ होइन, सुन्दाखेरि राम्रो पनि लाग्छ, फ्युचर हेर्ने हो भने होइन, कार्यान्वयन भयो भने. अहिले यत्रो 8-9 महिनादेखि हामी कम्प्लिटली लक्ड छौँ, अरू खुलिसके पनि. आज एउटा संयोगवश प्रेस मिट पनि दबावमूलक राखिएको छ, तपाईँहरू सायद त्यहाँ जान नपाउनु होला यो का व्यस्तताले गर्दाखेरि. यता हिजो हल खोल्ने मामलामा, फिल्म इन्डस्ट्री सञ्चालन गर्ने मामलामा यहाँबाटहरूबाट पर्याप्त दबाब नभएको देखेको अवस्था हामीले बाहिर समाचारमा मात्र नदेखेका हौँ कि भित्र तपाईँहरूले गरिराख्नु भएको हो कि, एउटा यो प्रश्न छ. त्यतातर्फ चाहिँ तपाईँहरूको आवाजहरू उठिरहेको छैन. एउटा कुरा चाहिँ हामीलाई सरकारले झुक्याएको छ, मैले फ्रेङ्कली भन्नुपर्दा, किनभने हामीले सुरुमै चाहिँ सम्पूर्ण इन्डस्ट्री ठप्प पारेर साँचो चाहिँ सरकारलाई बुझाउने होइन भनेर हामीले त्यो आन्दोलन चाहिँ लिएर अघि बढ्ने भनेर हामीले चाहिँ एउटा छलफल चलाएको थियौँ. त्यति बेला सरकारले हामीलाई के भन्यो भने अब यो जुन सेकेन्ड फेज थर्ड फेजको लकडाउन खुल्छ त्यति बेला हामी फिल्म इन्डस्ट्री पनि खोल्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो. तर त्यो हामीलाई उहाँहरूले झुट बोल्नुभयो, गरेन. अरू धेरै चिजहरू खुलिसक्यो तर हाम्रो फिल्म इन्डस्ट्री खुलेको छैन. त्यस कारणले अब सरकारको ललिपपमा हामी भुल्नेवाला छैनौँ, विकास बोर्डको चाहिँ पहल छ भन्दैमा हामी चुप लगाएर बस्दैनौँ. अब यो उद्योग वाणिज्य महासङ्घको चुनाव सकिएपछि हामी एउटा ठोस आन्दोलनको कार्यक्रम लिएर जान्छौँ. यदि सरकारले हाम्रो चाहिँ इन्डस्ट्रीलाई खोल्छ भने ठिक छ, खोल्दैन भने अनसन बस्न तयार. अनसन होइन, हाम्रो सबै चाहिँ प्रपर्टीहरू जति पनि छ सरकारलाई हामी बुझाउँछौँ, उनीहरूले चलाओस्, उनीहरूले लोन पनि उनीहरूले तिर्दियोस्, त्यो भाडा पनि उनीहरूले सरकारले तिर्दियोस्. इन्डस्ट्रीमा हाम्रो कलाकार चल प्राविधिकहरू यावतहरूको चाहिँ जीवनयापनको व्यवस्था पनि उनीहरूले गरिदियोस्, होइन भने हामी कडा आन्दोलनमा जान्छौँ. यो कुरो त क्लियर छ. र देख्नुभयो यसरी फिल्म इन्डस्ट्रीलाई प्रतिनिधित्व गर्दै आज उहाँहरू चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ वस्तुगत तर्फबाट चाहिँ सदस्य उम्मेदवार हुनुभएको छ र आकाश सर फोनमा व्यस्त हुनुहुन्छ. अलिकति कोल्याट्रलका कुराहरू पनि छन्, विशेष गरी चाहिँ ब्याङ्कले नपत्याएको स्थिति. यहाँ व्यवसाय साथीहरू हुनुहुन्छ, ब्याङ्कर्सहरू हुनुहुन्छ. आकाश सर, मैले तपाईँलाई फेरि पनि जोइन गराउन चाहेँ, व्यस्त हुनुहुन्छ. तपाईँको योजना जुन हुन्छ नि, घोषणापत्र हुन्छ नि, के छन् आज दर्शकहरूलाई भनिदिनु होला. तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ होइन, उठ्दै हुनुहुन्छ, के छ ठोस केही बनाउनु भएको छ तपाईँहरूले? यस्तो घोषणापत्र भन्दाखेरि के हामीले ल्याएछौँ भन्दाखेरि चलचित्र फिल्म इन्डस्ट्रीको जस्तै चैतको 12 गते बन्द भयो, लकडाउन भयो, त्यसको हामीले वैशाखको 3 गतेबाट स्टार्ट गरेको हो
नेपाल चलचित्र निर्माता संघले पनि पुरै एक एक पॉइंट बनाएर इन्डस्ट्री त चैत 5 गते बडै बन्द भयो बन्द भएको हजुर लकडाउन चाहिँ 11 बडे सुरु भएको हाम्रो त 5 बडे बन्द त्यसमा हामीले के लगेछौं भन्दाखेरि प्रत्येक पॉइंट 17 बुदे र 9 बुदे फिल्म इन्डस्ट्रीलाई चलायमान बनाउन कोभिडबाट बचाउनको लागि के गर्नुपर्छ भनेर हामीले 9 बुदे पॉइंट 17 बुदे पॉइंट ठिक छ यो त तपाईहरुको योजनाहरु पनि भयो फेसबुकमा पनि हामीले देख्यौ अन्तमा छौ किनभने तपाईहरु व्यस्त पनि हुनुहुन्छ जस्तो भोलि दुई जनाले चाहिँ नजितेको अवस्थामा फेरि इन फिल्म इन्डस्ट्रीको बेइज्जत त हुने हैन यो एउटा डर पनि छ हैन यो व्यवसाय साथीहरुले चाहिँ कतिको पत्याउनु भएको छ एकजना एक न एक व्यक्तिलाई त चयन गरेर ल्याउनु पर्छ भन्ने पनि मान्यता होला के छ आकाश सर यो जोखिम पनि छ नि हैन हैन एउटा कुरा के छ भन्दाखेरि हामीले हिजो लामो समय असोदाइ नि यहाँ बसेर काम गर्नुभएको छ त्यसैगरी म आएर पनि फिल्म इन्डस्ट्रीको साथसाथै उद्योग वाणिज्य महासङ्घले दिएको कामलाई पनि पूर्ण रूपले निभाएर हामीले काम गरेछौँ यहाँ आउने भनेको काम गर्ने व्यक्ति आउने हो किनकि यहाँ आउने भनेको भोलन्टियरको लागि आउने हामीले पुरा समय दिन्छु भनेर आउने हो ए हजुर चार वर्षको लागि यहाँ चाहिँ तिन वर्षको लागि आइन्छ मैले चार वर्ष भयो चारवटा वर्ष नै एउटा फिल्म बनाएको मान्छेले जम्मा दुईवटा फिल्म बनाएको छु त्यहाँ हाम्रो अटोमेटिकली लस भएको छ होइन समय त्यसले गर्दा मैले यहाँ ऊ अब आउनु भएको छ भेट्नै पर्छ ओके होइन त्यसै कारण तपाईँले हेर्नुहोस् घोषणा पत्रको जस्तै सेवामूलक चलचित्र उद्योग छ यसलाई चाहिँ नि के गर्ने भन्दाखेरि नीति नियम ऐन कानुन लेख्नको लागि मैले उम्मेदवारी दिएको यसै गरी यस उद्योगमा जुन छ नि त्यसलाई चाहिँ कानुन नियम ऐन बनाउँछौँ हामीहरूले होइन त्यसकासै गरेर इन्डस्ट्रीलाई एक बनाउँछौँ त्यसै स्वदेशी उत्पादन घरेली लघु साना मझौला उद्योगहरूलाई प्रवर्धन गर्छौँ र संरक्षण गर्छौँ हामीले यस्ता किसिमका कुराहरू हामीले ल्याएछौँ त्यसै गरी स्वदेशी प्रडक्टलाई आज विदेशमा के छ भन्दाखेरि हामी विदेशीको यहाँ लोगो मात्र देख्यो भने हामी खुसी भएर लगाउँछौँ तर त्योभन्दा बेटर प्रडक्टहरू स्वदेशमा बनिरहेछ त्यसको हामीले अपवेला गरिरहेको छौँ स्वदेशी प्रडक्टलाई पनि दिन्छौँ त्यो भनेको स्वदेशी प्रडक्ट भनेको सिनेमा पनि हो सिनेमाको पनि क्वालिटी उठोस् स्वदेशी प्रडक्ट अर्को कुरा के ल्याएछ भन्दाखेरि म स्वयं 46 कन्ट्रीको एउटा प्रड्युसर एसोसिएसन इन एसिया पेसिफिक छ त्यसको म चाहिँ एक्जिक्युटिभ मेम्बर छु 2018 प्रतिनिधित्व गर्दै नेपाललाई पनि राखेँ र त्यसको साथसाथै म स्वयं 17 मध्येको बोर्ड मेम्बर छु भन्दाखेरि यहाँको स्वदेशीको प्रडक्टहरू यो सबैलाई भोलि त्योसँग फेरि के छ भने त्यहाँको महासङ्घ पनि छ फिल्म इन्डस्ट्री मात्रै होइन त्यहाँको उद्योग वाणिज्य महासङ्घ पनि छ चाइनाको त्यो त्यसै अन्तर्गत भोलि कोटा सिस्टममा नेपाली सिनेमालाई त्यहाँ पुर्याउन सकिन्छ कि उद्योग वाणिज्य महासङ्घको सपोर्ट भयो भने के हुन्छ भन्दाखेरि उद्योग वाणिज्य महासङ्घको पनि रिलेसन चाइनासित छ र त्यसमा बढाएर जान सकिन्छ भन्ने हाम्रो उद्देश्य हो यस कारको प्लान लिएर आएको छु यति धन्यवाद तपाईँको समयको लागि एकदम व्यस्त हुन्छ असल सर यहीँ कन्क्लुजन यहीँ कन्क्लुड गरौँ होइन इनकेस अहिले फिल्म इन्डस्ट्रीले ब्याड लक चलिरहेको छ होइन वाइ नट दुईजना प्रतिनिधित्व गर्दै हुनुहुन्छ भोलि दुईजना नआउन सक्ने सम्भावना भयो भने त फेरि हात लागेको शून्य हुन्छ परिस्थिति के छ त्यो तयारी हुमक के कस्तो छ एउटा कुरा के हुन्छ भने चुनावमा हारजित हुन्छ है हारजित भएर हाम्रो प्रतिनिधित्व नै यहाँ भएन भने हामीले केही गर्न सक्दैनौँ भन्ने चाहिँ होइन हामी यो संस्थाको सदस्य त रहि नै राख्छौँ नि हाम्रो आवाज त यहाँ जहिले पनि हामी उठाउन सक्छौँ कार्य समिति भनेको त एउटा चाहिँ सांसद हो सांसद जस्तो हो चुनिएर आएर पार्लियामेन्टमा आवाज उठाउने हो होइन तर जनताको आवाज त सबभन्दा ठुलो हुन्छ नि त जनताले उठाउने आवाजलाई न सांसदले थान्न सक्छ न मन्त्रीले थान्न सक्छ न प्रधानमन्त्रीले थान्न सक्छ न राष्ट्रपतिले थान्न सक्छ त्यस्तै यदि हामी यहाँ चुनिएर सांसदको रूपमा आएनौँ भने पनि हामी हाम्रो समस्यालाई जनताको आवाजको रूपमा यहाँ सदस्यको आवाजको रूपमा उठाउन सक्छौँ र त्यो काम हामी गरेर छोड्छौँ यहाँ त्यसको निम्ति हामीले जित्नै पर्छ भन्ने जरुरी छैन धन्यवाद यहाँको कन्फिडेन्टको लागि र पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीले उद्योग वाणिज्य महासङ्घमा आफ्नो प्रतिनिधि पक्कै पनि पाउनेछ एक मात्र होइन दुईजना पाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ विशेष गरी हामी फिल्म जर्नलिस्टहरू हौँ र त्यो तपाईँहरूको जित सुनिश्चित रहोस् र फिल्म इन्डस्ट्रीले अर्को फेरि एरा सुरु गरोस् थ्याङ्क यू थ्याङ्क यू